ওটা হয় না মানে বৃদ্ধি খুশি না চুঙ্গি मेरो त कति जुम पनि गर्नु मिल्छ मेरो पनि मिल्छ नि के लु गर त इ अम्मा कति मिल्छ जुम गर्न यी छ जस्तै लाग्छ जोर लास् नि तलतिर फेरि खेल्ने हो नि घुम्ने ठाउँ छैन यो निकाल्नुपर्छ यहाँनिर एउटा ओछ्याउने लागेको हुन्छ अलिक मजाले भएन हौ किक सबै निकाल्न त्यो खोइ के निकालेको त के खिचेको मान्छे पो भिडियो गर्छ उस केक पनि काटेको अहिले काटेको काटेको काटे छैन होइन हिजो अस्ति भन्दै हुन्छ केक पनि कसको बर्थडे बालेपछि गर्नु पर्छ क्या ए रोक न रोक न 5 मिनट हुन आँटिसक्यो मेरो त भर्खर 2 भएर तैँले अघिदेखिको गरिरहेको थिएँ म सिउस खेल्दै थिएँ फोटो खिचेको क्यामेरा भिडियो रेकर्ड गरेको
फोटो पनि खिच्नै भिडियो पनि गर ए हो त यार भिडियो पनि गर्दे फोटो पनि खिच्नु मिल्ला र यार मेरोमा चाहिँ मिल्दैन फेरि मेरो त भिडियो मात्र मिल्छ के भन्नु चाइनीज मोबाइल ¿Qué es? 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 फोटो खिचिराछ अघि दिनको अनि अहिले चाहिँ फोटो खिचिन्द रहेछ अघि पनि भिडियो ¡Ay,
Gracias.